प्रेरित 15:16-18 पद पढ्न लागेका छौँ। यी कुरा पछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु, र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यरुसलेम चर्च एउटा ट्रान्जिसनबाट भएर जाँदैछ, परिवर्तनबाट, अनि उनीहरूको बिचमा एउटा समस्या उत्पन्न भएको छ। त्यति बेलासम्म यरुसलेमको चर्चमा चाहिँ यहुदी जातिका मानिसहरू मात्र थिए, जसले मूसाको व्यवस्था पालन गर्दै गर्दै आएर प्रभु यीशुलाई त्यसपछि चिनेको छ, यीशुलाई विश्वास गरेको छ। तर अकस्मात परमेश्वरले गैर यहुदीहरूको बिचमा, नन ज्युजहरूको बिचमा पनि काम गर्न सुरु गर्नुभयो। उनीहरूले पनि विश्वास गरे अनि उनीहरू पनि प्रभु यीशुमा आए। तर त्यसपछि एउटा समस्या सुरु भयो, उनीहरूलाई फैसला गर्न गाह्रो पर्यो। अब यी नयाँ विश्वासीहरूलाई चाहिँ मूसाको व्यवस्था पालन गर्नु लगाउने, उनीहरूलाई खतना गर्नु लगाउने, कि उनीहरूलाई यीशुमाथिको विश्वास गर्नुसम्म मात्र राख्ने र उनीहरूलाई व्यवस्थाभित्र पस्नु बाध्य नपार्ने। किनकि यरुसलेमको चर्चमा भएको जति पनि क्रिस्चियन विश्वासीहरू छ, तिनीहरू सबै चाहिँ पुरानो करारमा मूसाको व्यवस्था मान्ने पृष्ठभूमिबाट आएको कारण सबैले खतना गरेको छ। उनीहरूले विधि विधानहरू कतिवटा मान्दैछ। यो बारेमा थुप्रो बहस चलेको छ, आर्गुमेन्ट भएको छ, कुरा मिलेको छैन। यरुसलेमको चर्चको प्रमुख अगुवाहरूमध्ये एकजना याकुब, जेम्स भन्छ है त इङ्ग्लिसमा, याकुबले उठेर यो खण्ड बोल्दैछ, गैर यहुदी क्रिस्चियनहरूलाई चाहिँ हामीले व्यवस्था मान्नु बाध्य पार्नु हुँदैन, खतना गर्नु बाध्य पार्नु हुँदैन। किनकि व्यवस्थाद्वारा परमेश्वरले ग्रहण गर्ने भएदेखि प्रभु यीशुलाई विश्वास गर्ने जरुरतै थिएन। हामीले पनि त्यही व्यवस्था मान्नु नसक्दाखेरि त प्रभु यीशुमा विश्वास गऱ्यौँ। त जुन कुरा हामीले मान्नु सकेनौँ, यिनीहरूलाई किन बोकाउनु भन्ने कुरा बुझाउनको लागि जब उसले बोल्न थाल्यो, त्यति बेला चाहिँ कुरा भन्न सुरु गरेको छ। यी कुरा पछि म फर्किनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु र त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु, र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन्, सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। आमोस 9:11 र 12 पदलाई जस्ताको तस्तै उसले कोट गर्दाखेरि के भन्दैछ, परमेश्वरले अन्तिम दिनमा चाहिँ दाउदको भत्केको पाललाई निर्माण गर्नुहुन्छ। यहाँ वासस्थान भनेको छ है त, दाउदको भत्केको वासस्थान म फेरि बनाउनेछु भनेको छ। तर इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ, द फलन ट्याबरनेकल अफ डेभिड भनेको छ। दाउदको भत्केको पाललाई चाहिँ परमेश्वरले निर्माण गर्छु भन्नुभएको छ अन्तिम दिनमा। यसर्थ जब त्यो निर्माण हुन्छ त्यति बेला चाहिँ यहुदीहरूको बाँकी रहेकाहरू पनि, भन्नुको अर्थ चाहिँ रेमनेन्ट भनेको है त, अनि उनीहरूको साथमा कसको पनि उद्धार हुनेछ, अन्य जातिहरूको उद्धार पनि त्यहाँनिर हुन सुरु हुनेछ भनेर उसले यो कुरा बुझाउन सुरु गरेको छ। आज म तपाईँलाई विशेष गरी दाउदको भत्केको पाल निर्माण हुनुको मतलब चाहिँ के हो त्यसलाई चर्चा गर्न लागेको छु, र अन्तमा गएर यो कसरी चाहिँ मानिसहरूले प्रभु पाउनुसित सम्बन्धित छ म देखाउन लागेको छ। तर त्यो देखाउँदै गर्दाखेरि तपाईँले के चाहिँ बुझ्नुहुनेछ भनेदेखि दाउदको भत्केको पाल निर्माण हुनुले चाहिँ तपाईँ मेरो जनलाई कसरी फरक पार्छ, हामी त्यो कुरा सिक्न लागेका छौँ। त्यसो भएदेखि दाउदको पाल चाहिँ के चाहिँ थियो त, हामी केही पल त्यसको चर्चा गर्न लागेका छौँ। तपाईँले यो कुरालाई बुझ्नुको लागि चाहिँ पहिलो इतिहासको पुस्तक 16 अध्यायको 1 पदमा आउनुपर्छ। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेल बलि चढाए। अब यहाँनिर चाहिँ दाउदको पाल चाहिँ के को लागि निर्माण गरिएको रहेछ, परमेश्वरको वाचाको सन्दुक राख्नका लागि निर्माण गरिएको रहेछ है त। करारको सन्दुक, आर्क अफ द कभनेन्टलाई राख्नका लागि त्यो निर्माण गरिएको रहेछ। अब यसको अलिकति पृष्ठभूमिलाई तपाईँले बुझ्न जरुरी छ। दाउद चाहिँ इजरायलमा भर्खर राजा भएको छ। ऊभन्दा अगाडि चाहिँ इजरायलमा साउल राजा थिए। झन्डै 42 वर्षसम्म 42 इयर्ससम्म चाहिँ साउलले इजरायलमा राज्य गरे। तर साउलको हृदयभित्र चाहिँ कहिले पनि परमेश्वरको वाचाको सन्दुक, करारको सन्दुक चाहिँ यरुसलेम ल्याउने कहिले विचार आएन। सो उसको सारा ध्यान चाहिँ केमा थियो भनेदेखि पोलिटिक्समा थियो। आफ्नो राजनीतिलाई कसरी जोगाउनु, पैसा कसरी कमाउनु, आफू कसरी बलियो हुनु। अनि उसको शासनकालभरि
परमेश्वरको बाचाको सन्दुक चाहिँ किरियत यरीम भन्ने गाउँमा बस्यो, एउटा अब्स्क्युर गाउँमा, कसैले पनि नचिन्ने एउटा गाउँमा थियो। तर राजालाई त्यसको परवाही छैन। वास्तवमा बाचाको सन्दुक चाहिँ के थियो? परमेश्वरको उपस्थिति हुने ठाउँ थियो। तर साउल राजाभित्र ईश्वरको उपस्थिति खोज्ने हृदय थिएन। तर 42 वर्षको उसको शासनकाल पश्चात साउलको शासन सिद्धिएको छ अनि परमेश्वरले दाउदलाई राजा बनाएर खडा गर्नुभएको छ। दाउद राजा हुने साथ उसको मनमा नि सबभन्दा पहिलो विचार नै के आएको छ? म बाचाको सन्दुकलाई किरियत यरीमबाट कहाँ ल्याउँछु? यरुसलेममा ल्याउँछु। तर यरुसलेममा ल्याएर कहाँ राख्नु? किनकि मन्दिर त्यहाँनिर छैन, मन्दिर त निर्माण भएकै छैन। त त्यति बेला चाहिँ दाउदले के गरेको छ? मन्दिर होस् कि नहोस् म प्रभुको उपस्थिति चाहिँ मेरो सहरमा ल्याउँछु। अनि उसले के गरेको छ? त्यो बाचाको सन्दुक चाहिँ ल्याए भनेदेखि म यहाँ राख्छु भनेर उसले एउटा पालको निर्माण गरेको छ, एउटा टेन्ट बनाएको छ। अनि त्यो टेन्टको मुख्य उद्देश्य चाहिँ के छ? बाचाको सन्दुक त्यहाँ ल्याएर राख्नु। अनि त्यो कुरा गर्दै गर्दाखेरि त्यो खण्डमा आइपुग्छ। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे। किनभने दाउदको भित्र चाहिँ ईश्वरको उपस्थितिको तृष्णा थियो। दाउदको भित्र के छ भनेदेखि नि, म जति नै ठुलो राजा भए पनि, मेरो जीवन जति नै सक्सेसफुल भए पनि मैले प्रभुको उपस्थिति खोज्नुपर्छ, म परमेश्वरको उपस्थितिमा बस्नुपर्छ, मैले उहाँसित समय व्यतीत गर्नुपर्छ। यसो त बाचाको सन्दुक चाहिँ राजधानी जहाँ छ त्यहाँनिर हुनुपर्ने हो, ताकि मैले मात्र होइन परमेश्वरको उपस्थितिलाई चाहिँ इजरायलको हरेक मान्छेले राजधानीमा भेटाउनु सकोस्। अनि उसले के गरेको छ भने बाचाको सन्दुक चाहिँ त्यस पालभित्र ल्याएर राखेको छ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, आजको दिन परमेश्वरले दाउदको जस्तो हृदय भएको मान्छे खोज्दै हुनुहुन्छ, जसले भन्दछ प्रभु म तपाईँको उपस्थितिलाई खोज्दछु, म जहाँ छु म तपाईँको उपस्थितिलाई भेटाउन चाहन्छु, म तपाईँको प्रेजेन्सभित्र बस्न चाहन्छु। हिजो यहाँ प्रार्थना भइराखेको थियो, शनिबारको प्रोफेटिक इभिनिङ। अनि जसै प्रार्थना हुँदै थियो, हामी प्रार्थनाको पछिल्लो भागमा जसै पुगेको थियौँ, अचम्मको कुरा स्वाटै परमेश्वरको यति शक्तिशाली ट्यान्जिबल प्रेजेन्स ओर्ल्यो। त्यो उपस्थिति चाहिँ यति साह्रो शक्तिशाली थियो, कसैले पनि बताउनु परेन यो प्रभुको उपस्थिति हो भन्ने कुरा। यति गहकिलो केही कुरा चाहिँ आएर बस्यो। म तपाईँलाई भनिदिउँ, वर्षौँ भएको थियो हामीले प्रभुको त्यस्तो खालको उपस्थितिलाई चाहिँ एन्काउन्टर नगरेको, जस्तो चाहिँ हिजो राति यहाँनिर ओर्ल्यो। परमेश्वरको त्यो डिप र इन्टिमेट प्रेजेन्सभित्र जस्तो हामी पस्यौँ त्यो उपस्थितिभित्र, त्यति बेला मैले भित्र केही कुरा बोलेको महसुस गरेँ पवित्र आत्माले। अनि त्यो चाहिँ के थियो भने म दाउदको भत्केको पाललाई फेरि निर्माण गर्न सुरु गर्छु। म यस्तो खालको समय ल्याउँदैछु जति बेला मेरो उपस्थिति खोज्ने मानिसहरूले चाहिँ मसित सङ्गति गर्न सुरु गर्नेछ। उनीहरूले मबाट केही पाउने आशा मात्र गर्दैन, उनीहरू किन उपवास बस्छ? किनभने तिनीहरूले मलाई मन पराउँछ। उनीहरूले किन मेरो आराधना गर्छ? किनकि तिनीहरू मेरो उपस्थितिप्रति तृषित हुँदछ। तिनीहरूले मलाई मन पराएको कारण ती मानिसहरूले मेरो उपस्थितिमा आउने फैसला गर्नेछ। अनि जब म ती मानिसहरूलाई भेटाउन सुरु गर्नेछु, दाउदको भत्केको पाल फेरि निर्माण हुन सुरु हुनेछ। परमेश्वरले आत्माको संसारमा केही कुरा गर्दै हुनुहुन्छ अनि प्रोफेटिकली परमेश्वरले भत्केको दाउदको पाललाई चाहिँ निर्माण गर्दै हुनुहुन्छ। अनि जब यो पाल निर्माण हुन्छ त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि, परमेश्वरको उपस्थितिसित चाहिँ हामी इन्टिमेटली फेलोसिप गर्न सुरु गर्छौँ। त्यति बेला चाहिँ ट्यान्जिबल प्रेजेन्स चाहिँ परमेश्वरको देखा पर्न सुरु हुन्छ। हामीले विश्वासमा मात्र होइन, महसुस गर्न सक्ने पहुँचभित्र चाहिँ परमेश्वरको उपस्थिति आउनेछ। दाउदको भत्केको पालको कुरा गरौँ है त अब अलिकति। दाउदले त्यो पाल निर्माण गर्यो। त दाउदको पाल चाहिँ यस्तो खालको के चाहिँ विशेष ठाउँ थियो त जसको बारेमा चर्चा गर्न जरुरी पर्यो, जसलाई परमेश्वरले फेरि पुनर्स्थापना गर्छु भनेर भन्दैछ। केले चाहिँ यसलाई अरू ठाउँमा भिन्नै तुल्याउँदछ? कतिवटा इजरायलको स्पेसल टेन्टहरू चाहिँ तपाईँलाई थाहा छ, एक किसिमको बाख्राको रौँले बनिएका हुन्थे, जो चाहिँ रेयर किसिमको सामग्रीहरू हुन्थ्यो। त्यस्तोले बनेको पालहरूको दाम अर्कै हुन्थ्यो। दाउदको पाल अरूभन्दा भिन्नै भएको कारण सायद यसको मटेरियल पो हो कि या यसको आकार पो हो कि के चाहिँ थियो त जसले चाहिँ दाउदको पाललाई चाहिँ एउटा विशेष ठाउँ तुल्याउँदथ्यो भनेर प्रश्न गर्नुहुन्छ भनेदेखि नि, तपाईँले यसको उत्तर चाहिँ बाइबलमा के चाहिँ भेटाउनुहुन्छ भनेदेखि नि, दाउदको पाललाई जब परमेश्वरले त्यसको कुरा गर्नुभयो नि, त्यसको विशेषता चाहिँ त्यसको मटेरियल होइन, त्यसको आकार पनि होइन, तर त्यो भित्र राखिने बाचाको सन्दुक थियो, जसले के गर्दथ्यो?
दाउदको तम्बुलाई चाहिँ के बनाउँदै थियो, अचम्मको ठाउँ तुल्याएको थियो है त। अनि जसलाई चाहिँ परमेश्वरले हराएर गइसके पनि अन्तिम दिनमा फर्काउँछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। दाउदले परमेश्वरको वाचाको सन्दुकलाई त्यसभित्र राख्ने फैसला गरेको छ। अनि वाचाको सन्दुकको बारेमा चाहिँ नि बाइबलले के चाहिँ भन्दछ भने त्यो वाचाको सन्दुक चाहिँ एउटा यस्तो खालको ठाउँ थियो जहाँभित्र चाहिँ परमेश्वरको देखिन सक्ने उपस्थिति आएर बस्दथ्यो। अनि त्यो उपस्थिति चाहिँ कैयौँचोटि चाहिँ यति साह्रो शक्तिशाली थियो। अनि कोही कोही बेला शक्तिशाली भन्दा पनि अर्को शब्द चाहिँ के थियो, भयानक थियो। परमेश्वरको महिमा त्यहाँभित्र जो बस्थ्यो नि त्यो चाहिँ यति साह्रो प्रचण्डै शक्तिशाली थियो, त्यसको सामने पर्दाखेरि मान्छे मर्थ्यो। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि पाउनुहुन्छ। पहिलो शमूएल 6 अध्यायको 19 र 20 पदलाई पढौँ न। तर परमप्रभुले बेतशेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे र बेतशेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को बिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? बेतशेमेस भन्ने ठाउँमा चाहिँ त्यो वाचाको सन्दुक आइपुगेको छ। अब यो कथाको ब्याकग्राउन्ड फेरि तपाईँले अलिकति बुझ्न जरुरी छ। इजरायलमा चाहिँ भ्रष्टता आयो, पुजारीहरू परमेश्वरदेखि टाढियो, लडाइँ भएको छ उनीहरूको पलिस्तीहरूसित, शत्रुसित। लडाइँमा इजरायल हार्यो, वाचाको सन्दुक पलिस्तीले लुटेर लगेको छ। तर कमसेकम इजरायलीहरू भन्दाखेरि पलिस्तीहरू अलिकति राम्रो मान्छेहरू रहेछ। उनीहरूले ईश्वरलाई नचिने पनि यो त इजरायलको ईश्वरको सन्दुक हो, यसलाई त हामीले बेसी अपमान गर्नु हुँदैन भनेर देउताको थानमा लगेर राखे अरे है त। उनीहरूको देउता चाहिँ दागोन थियो अरे। भोलिपल्ट आउँदा त ढोका खोलेको थियो, दागोनको मूर्ति त लडिराखेको रहेछ। टाउको चुडेर एकपट्टि, हात चुडेर अर्कोपट्टि, अर्को हात चुडेर अर्कोपट्टि, छक्कै पऱ्यो। अब यो राख्यो भने त खतम हुने रहेछ हाम्रो मन्दिर, यसलाई त हटाउँ यहाँबाट। डर, कहाँ लैजाउँ हुँदाखेरि एउटा गाउँलाई लैजाउँ ल यो भनेर पठाइदियो। अब त्यो गाउँमा गएको थियो, त्यो गाउँको मान्छेले लगेर राखेको मात्रै थियो अरे, गिर्खा निस्किनु सुरु भयो अरे। गाउँको सबैको बडीमा गिर्खा निस्किनु सुरु भयो। त्यो गाउँले फेरि पिर परेर अर्को गाउँलाई पठाइदियो। जुन गाउँमा गयो नि गिर्खा निस्किनु, बिमार हुनु सुरु भयो। यति बेसी दुःख पायो त्यो पलिस्तीहरूको गाउँले। अन्तमा चाहिँ के फैसला गर्यो, यसलाई राख्नु हुँदैन। अब मासै भने पनि अब हामी खत्तम हुन्छ, राख्यो भने पनि दुःख पाउँछ, के गरौँ? एउटा गोरु गाडी बनाऊ, 2टा गाईलाई अगाडि जोतौँ, अनि इजरायलको सिमानामा ल्याएर छोडिदिउँ उतापट्टि। गोरु गाडीमा हाल्यो अनि त्यसपछि इजरायलतिर धपाई पठाइदियो त्यो गाईलाई। त त्यो गाईहरू सिधै अगाडि बढेर जाँदै गर्दा निकै माइल पर पुगेपछि पहिलो जुन गाउँ भेट्यो त्यो गाउँ चाहिँ के थियो अरे, बेतशेमेस थियो अरे। बेतशेमेसमा मान्छेले यसो हेर्दाखेरि वाचाको सन्दुक चाहिँ अस्ति महिनौँ अगाडि, 7 महिना अगाडि हामीलाई जितेर लुटेर लगेको वाचाको सन्दुक फर्केर सबजना त्यो सन्दुकलाई देखेर खुसी भयो, उफ्रियो, नाच्यो, करायो, अनि त्यसलाई भित्र लग्यो अरे। तिनीहरूले चाहिँ के सोचेछ भनेदेखि नि, मन्दिरभित्र यो राख्दाखेरि त कहिले पनि हेर्नु पाउँदैन यो भित्र के थियो भन्ने, के चाहिँ रहेछ आज हेरौँ न। अनि उनीहरूले ढकनी खोलेर यसो खोलेर बाजाको सन्दुकभित्र हेरेको मात्र थियो अरे। अचम्मको कुरा भयो अरे, 70 जना चाहिँ तिनै पोक्लोकै मऱ्यो अरे। त्यो चाहिँ यति साह्रो भयानक, यति साह्रो डरलाग्दो कुरो थियो। हेर्नुहोस् है त, त्यहाँ के बस्थ्यो भन्नुहोस् त, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा चाहिँ त्यसभित्र बस्थ्यो। कसैले पनि यसो त खेलाची गर्नु सक्थेन। नेपाली भाषाको बाइबलले त 70 जनालाई मार्नुभयो भन्छ, तर एम्प्लिफाइड या एनकेजिबीमा चाहिँ पढ्नुभयो भनेदेखि नि 50,000 70 जना मान्छे मऱ्यो भन्छ त्यो दिन। हेर्नुहोस् न। देन ही स्ट्रक द म्यान अफ बेतशेमेस because they had looked into the ark of the Lord. He struck 50,070 men of the people. ढकनी खोलेको मात्रै छ, कति मान्छे मर्यो अरे भन्नुहोस् त एकै दिनमा? 50,070 लास छ नि त्यो गाउँबाट उठ्यो अरे, त्यो सहरबाट, त्यो इलाकाबाट। किनभनेदेखि नि बाचाको सन्दुक हेर्दाखेरि काठ र सुनले बनिएको चिज जस्तो देखा तापनि त्यहाँभित्र चाहिँ परमेश्वरको उपस्थिति बस्दथ्यो। अनि परमेश्वरको उपस्थिति चाहिँ यति साह्रो भयानक कुरा थियो है त। परमेश्वरको महिमासित ठोकिँदाखेरि चाहिँ मान्छे मर्दथ्यो। अहिले पनि म तपाईँलाई गहिरो कुरा भनिदिउँ, तपाईँ र मैले सेवा गरेको परमेश्वर चाहिँ खेलाची हुनुहुन्न, उहाँ ठट्टा हुनुहुन्न, उहाँ दयाले भरिएको हुनुहुन्छ तर हल्का हुनुहुन्न। याद राख्नुहोस्, उहाँमाथि उहाँको हृदय करुणाले भरिएको छ
तर तपाईँले उहाँलाई जोग गर्न सक्नुहुन्न, खेलाची गर्न सक्नुहुन्न। नयाँ करारमा आउँदाखेरि उहाँको महिमासित कम्प्रोमाइज भएको छैन, अझै पनि परमेश्वर बदलिनु भएको छैन। तपाईँले यसको अलिकति उता हेर्नुभयो भनेदेखि नि अर्को घटना पनि देख्नुहुन्छ जहाँनिर मान्छे मरेको छ। अब यो 50,000 70 जना मान्छे मरेपछि अब के भयो, बेतसेमेसको मान्छेले त्यसलाई राख्नु सकेन, किरेतरिम भन्ने ठाउँमा पठाइदियो। अनि त्यहाँनिर अमिनादाब भन्ने मान्छेको घरमा बसेको छ यो। अनि दाउदले जसै सुन्यो त्यति बेला चाहिँ दाउदले बाचाको सन्दुक ल्याउने फैसला गरे। अनि तपाईँले पहिलो इतिहास 13 अध्यायको 7 देखि लिएर 10 पदमा हेर्नुहोस् न। तिनीहरूले अमिनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे। उज्जा र अय्योले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इस्राएलीहरू परमेश्वर सामु गीत बिना सारङ्गी खैँजडी झ्याली र तुरैसित खुब जोसले रमाए। तिनीहरूले किदोनको खलाम आइपुग्दा ती गुरुले ठक्कर खाए र उज्जाले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमप्रभुको सामु त्यहीँ नै मरे। छुएको मात्र चाहिँ पोक्लोकै मरिगयो। दाउदले बाचाको सन्दुक ल्याउनु उसको इन्टेन्सन सही छ, तर तरिका चाहिँ के छ उसको गलत छ। वास्तवमा बाचाको सन्दुक चाहिँ नि गोरु गाडीमा हाल्ने कुरै होइन। परमेश्वरको व्यवस्था अनुसार चाहिँ त्यो कसले बोक्नु पर्थ्यो? पुजारीहरूले चाहिँ काँधमा बोकेर ल्याउनु पर्थ्यो। तर दाउदले कसको कपी गरेको छ? यो कसले चाहिँ गोरु गाडीमा हालेर उताबाट खेती पठाएको थियो? पुलिस त्यसले त्यसको एटेन्डेन्ट चाहिँ उज्जा र अय्यो भन्ने मान्छेलाई खटाएको छ, तिमीहरूले एकदम हेरचाह गरेर ल्याउने, हामी चाहिँ अगाडि अगाडि आराधना गर्दै जान्छ। आराधना गर्दै जाँदैछ अनि एक ठाउँमा आइपुग्दाखेरि के भयो, गोरुको खुट्टा चाहिँ ढुङ्गामा अल्झेर गोरु हल्लिँदाखेरि गाडी कोल्टै पर्यो। अनि बाचाको सन्दुक भुइँमा झर्ला जस्तो हुँदाखेरि उज्जाले थाम्नुको लागि अब राजाको अर्डर हो झर्नु नदिनु भने चाहिँ समातेको मात्रै छ, उज्जा त्यही नै मरेको छ। तपाईँले यो कुरा सुन्दै गर्दाखेरि कन्ट्राडिक्सन लाग्छ, नमिल्ने कुरा। कन्ट्राडिक्सन चाहिँ के लाग्छ? मैले आजको टिचिङ सुरु गर्दाखेरि चाहिँ केबाट सुरु गरेँ भन्नुहोस्? दाउदको भत्केको पाला परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ, जसको प्रतीकात्मक अर्थ चाहिँ के हो भनेदेखि परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको उपस्थितिभित्र बस्ने मान्छे बनाउन चाहनुहुन्छ, उहाँलाई खोज्ने मान्छे बनाउन चाहनुहुन्छ भन्ने चर्चाको साथमा सुरु गरेँ। तर अब यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँले यो कुरा सुन्दै गर्दाखेरि अब को बस्नु सक्छ त्यो उपस्थितिमा? उज्जा मऱ्यो अरे, 50,000 70 जना मान्छे एक दिनमा मऱ्यो अरे। त म जस्तो अयोग्य, मेरो जस्तो जीवन असफलताले भरिएको, मेरो जीवन पर्फेक्ट छैन, मेरो जीवन योग्य छैन, मैले काम बिगारेको छु, मेरो एकापट्टि एउटा सिन्सियर इच्छा त छ परमेश्वरलाई खोज्ने, तर अर्कोपट्टि मैले चाहेको जस्तो जीवन बिताउन सकिराखेको छैन। के म प्रभुको उपस्थितिमा आउन सक्छु र भने तपाईँलाई भित्र लाग्छ है त? कि म परमेश्वरसित इन्टिमेट प्रेजेन्सभित्र बस्न सक्छु र भने तपाईँलाई प्रश्न लाग्छ भनेदेखि नि अब यो दुईटा अलग अलग सुनिने कुराहरूलाई म कनेक्ट गर्न लागेको छ एकअर्कासित। प्रस्थान 25 अध्यायको 16 देखि लिएर 22 पदमा आउनुहोस् न। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु, अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पितेको सुनको 2वटा करुबहरू कृपा आसनका दुवै किनारमा हुन्, एउटा करुब एक किनारमा, अर्को करुब अर्को किनारमा। ती 2 करुबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करुबहरूले आफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्नो पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूको मुख आम्ने सामने कृपा आसनतिर फर्केको हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु, अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु, अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती 2 करुबहरूको बिचबाट इस्राएलको निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। अब तपाईँले यसो हेर्नुभयो भनेदेखि त्यो बाचाको सन्दुकको 2 भाग हुँदा थियो। अब 16 पदमा हेर्नुभयो भनेदेखि त्यो सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। बाचाको सन्दुक चाहिँ कस्तो हुन्थ्यो भनेदेखि त्यो चाहिँ काठले बनिएको सन्दुक हुँदा थियो, त्यसको बाहिर चाहिँ सुनले त्यसलाई गोल्ड प्लेट गरिएको हुँदा थियो। अनि त्यसभित्र चाहिँ के राख्नु भनेर परमेश्वरले भन्नुभएको छ? गवाहीको पाटी। त्यसको मतलब चाहिँ परमेश्वर दिनुभएको 10 आज्ञाको पाटी चाहिँ त्यसभित्र राख्नु भनेर भनेको छ। त व्यवस्था भन्नुहोस् न, त्यो बाचाको सन्दुकभित्र चाहिँ त्यो कुरा राखिएको हुँदा थियो। अब 10 आज्ञाको पाटी अथवा व्यवस्था चाहिँ के चाहिँ हो भनेर भन्नुहुन्छ भनेदेखि नि इजरायलीहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो, तर इजरायलले कहिले पनि पालन गर्न सकेन।
इजरायलीलाई परमेश्वरले 10 आज्ञा दिनुभयो, तर ती 10 आज्ञालाई कुनै पनि इजरायलले पालन गर्नु सकेन। हरेक मान्छे असफल भएको छ। किन पुरानो करारमा परमेश्वरले व्यवस्था चाहिँ मान्छेलाई धर्मी ठहराउनको लागि र पालन गर्नको लागि दिएको कुरा थिएन। परमेश्वरले व्यवस्था चाहिँ किन दिनुभएको थियो भनेदेखि नि मान्छेको फेलियर जनाउनको लागि। तँ चाहिँ कति असफल छस्, मेरो मापदण्ड, मेरो स्ट्यान्डर्ड, मेरो पवित्रता चाहिँ यति साह्रो अल्गो छ, तैँले जति नै कोसिस गरिस् भने पनि यहाँसम्म आइपुग्दैनस्, सक्दैनस् तैँले। अनि मानिसहरूले कोसिस गरेको छ, सकेको छैन। अनि त्यो 10 आज्ञाले चाहिँ के देखाउँदछ? परमेश्वर कति भयानक हुनुहुन्छ, परमेश्वरको मापदण्ड कति साह्रो ठुलो छ, परमेश्वर कति साह्रो उच्च हुनुहुन्छ कि जति नै कोसिस गऱ्यौँ भने पनि तपाईँको आफ्नो कोसिसले सक्दैन, तपाईँको आफ्नो प्रार्थनाको लम्बाइले सक्दैन, तपाईँको आफ्नो धार्मिकताले चाहिँ तपाईँलाई परमेश्वरसित घनिष्ठ गराउनै सक्दैन। अनि 10 आज्ञाको पार्टी चाहिँ एकापट्टि परमेश्वरको महानता र परमेश्वरको अल्गो स्ट्यान्डर्डको प्रतीक हो, तर अर्कोपट्टि चाहिँ 10 आज्ञाको पार्टीले जहिले पनि मान्छेलाई के महसुस गराउँदछ? तँ असफल मान्छे हो, सक्दैनस्, तँ परमेश्वरको अगाडि उभिनु सक्दैनस्, परमेश्वर चाहेको जीवन जिउनु सक्दैनस्, ट्राई नगरे पनि हुन्छ, तैँले सक्दैनस्। त्यो चाहिँ केमा राखेको त? बाचाको सन्दुकभित्र। यो चाहिँ तल्लो भाग है त। अनि त्यो तल्लो भागले चाहिँ जहिले पनि मान्छेलाई के चाहिँ दर्शाउँदछ भनेदेखि नि परमेश्वर भयानक हुनुहुन्छ, तिमीहरू परमेश्वरको नजिक जानु सक्दैनौ। परमेश्वर महान हुनुहुन्छ, तिमीहरूको विद्रोही हृदय उहाँको अगाडि उभिनु सक्दैन। परमेश्वर तिमीहरूको जीवनमा आशिष दिने व्यक्ति हुनुहुन्छ, तर तिमीले यो थाप्ने लागेको छैनौ। अयोग्यता महसुस गराउँदै थियो है त। अनि त्यसले गर्दा यसले जहिले पनि मान्छेको भित्र के उत्पन्न गर्दथ्यो? कन्डेमनेसन उत्पन्न गर्दथ्यो। कन्डेमनेसन चाहिँ किन उत्पन्न गर्थ्यो? बाचाको सन्दुकमा खराबी छैन। खराबी कसमा छ? मान्छेमा छ है त। यसो त खराबी भएको मान्छेको अगाडि चाहिँ परमेश्वरको महिमामै उपस्थिति आउँदाखेरि उपस्थिति त पवित्र छ, तर को अपवित्र छ? मान्छे। परमेश्वरको उपस्थिति त सिद्ध छ, तर को पर्फेक्ट छैन? मान्छे पर्फेक्ट छैन। त्यसले गर्दा यसले जहिले पनि मान्छेको भित्र विनाश ल्याउँदथ्यो, मृत्यु ल्याउँदथ्यो, जजमेन्ट ल्याउँदछ। यो चाहिँ बाचाको सन्दुक छ। अनि त्यो भित्र चाहिँ परमेश्वरको उपस्थिति बसेको छ। बाचाको सन्दुकको तल्लो भागले जहिले मान्छेलाई के दर्शाउँदछ भनेदेखि नि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ भयानक हुनुहुन्छ, तिमीले खेलाची गर्नु सक्दैनौ, तिमीले जति नै ट्राई गर्यो भने पनि यो होपलेस भन्ने कुरा चाहिँ बताउँदछ है त। तिमीहरू प्रभुको नजिक कहिल्यै पनि आउनु सक्दैनौ। तर सबैले तर भन्नुहोस् न। तर बाचाको सन्दुकमा यो तल्लो भाग मात्र छैन। बाचाको सन्दुकमा अर्को एउटा भाग पनि परमेश्वरले राख्ने आज्ञा गर्नुभयो। अनि त्यो भाग चाहिँ तपाईँले कहाँ चाहिँ देख्नुहुन्छ भनेदेखि नि 20 र 21 पदमा देख्नुहुन्छ। ती करुबहरूले आफ्ना पखेटा मासतिर फैलाएका र कृपा आसनले आफ्नो पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूको मुख आम्ने सामने कृपा आसनतिर फर्केको हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु, अनि सन्दुकभित्र गवाई पाटी राख्नु जो म तँलाई दिने छु। गवाई पाटी मेरो पवित्रताको जुन मापदण्ड छ त्यो चाहिँ के भित्र राख्नु? सन्दुकभित्र, जसलाई मान्छेले कहिले पनि पुरा गर्नु सक्दैन। तर त्यो माथि चाहिँ के राख्नु? सुनको कृपा आसन। त्यो चाहिँ सुनकोले बनिएको यस्तो खालको च्याप्टो भाग हुँदथ्यो, स्ल्याब जस्तो हुँदथ्यो। त्यो चाहिँ ल्याएर बाचाको सन्दुकमाथि राख्नु पर्दथ्यो। अनि त्यसलाई चाहिँ के भन्दछ? कृपा आसन। परमेश्वरको भयानक पवित्रतामाथि चाहिँ के आएर बसेको छ? परमेश्वरको कृपा आएर बसेको छ। परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो पवित्रतामा मैले तिमीलाई भेट्ने कोसिस गरेँ भने त तिमीहरू मेरो नजिक आउनुभन्दा अगाडि नै मर्छौ। तर म तिमीहरूलाई नि मेरो पवित्रताको मापदण्डमा होइन, मेरो कृपाको प्लेटफर्ममा चाहिँ म तिमीलाई भेट्न चाहन्छु। अनि कृपा मात्र, यसलाई के भनेको छ? आसन, मर्सी सिट भनिएको छ है त। कृपा आसन, आसन या सिट भनेको के हो? बस्ने ठाउँ। अहिलेको भाषामा चेयर भन्छ। परमेश्वरले नि के भन्नुभएको छ? कृपा आसन, मर्सी सिट। बाचाको सन्दुकभित्र हेर्नु हो भने त मेरो पवित्रता यति साह्रो भयानक छ, सक्दैन तिमीहरू मेरो नजिक आउन। तर कृपा आसनले गर्दाखेरि चाहिँ म तिमीहरूलाई मेरो पवित्रताको भयानकतामा होइन, मेरो करुणा चाहिँ त्यहाँ आएर बसेको छ। अनि त्यहाँनिर चाहिँ म तिमीलाई भेट्न चाहन्छु। त्यस कारण शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि आजको दिन नि परमेश्वरको अगाडि आउँदाखेरि तपाईँ आफ्नो प्रार्थनाको लम्बाइ लिएर नआउनुहोस्। प्रभु म यति लामो प्रार्थना गर्ने मान्छे, तपाईँले मलाई आशिष दिनुपर्छ। परमेश्वरले भन्नुहुन्छ तेरो अचिभमेन्टको कुरा गर्नु हो भनेदेखि चाहिँ तँ कहाँ पुग्छस्? व्यवस्थाको पार्टीको अगाडि पुग्छस्।
अनि त्यसको अगाडि चाहिँ उभिनु हो भनेदेखि मेरो पवित्रताको अगाडि चाहिँ तेरो लामो प्रार्थना केही पनि होइन। तर तँ जब मेरो अगाडि आउँछस्, तेरो उपलब्धि, तेरो व्यवस्था, तेले हासिल गरेको कुराको आधारमा होइन, तेरो योग्यताको आधारमा होइन, मेरो कृपामाथि भर पर। म तँलाई दया देखाउँछु, मेरो कृपा आएर त्यहाँ बसेको छ, मेरो अगाडि जब पनि तँ आउँछस् तैँले भन् प्रभु म तपाईँको कृपामाथि विश्वास गर्छु। म सही त छुइनँ, मैले चाहेको जस्तो जीवन बिताउन सकेको छुइनँ, म एउटा असफल मान्छे हुँ, तर प्रभु तपाईँको कृपा चाहिँ मेरो लागि साह्रो शक्तिशाली छ अनि म तपाईँको कृपामाथि भर पर्छु। अनि परमेश्वरले जहिले पनि नि व्यवस्थालाई र परमेश्वरको मापदण्डलाई चाहिँ कृपा आसनले छोप्नु भएको छ। अनि परमेश्वरको कृपा चाहिँ उहाँको डिमान्ड भन्दा के छ, जहिले पनि माथि छ। अब कृपा आसनमा चाहिँ एउटा अचम्मको कुरा हुँदै थियो। त्यो यति साह्रो निखुर सुनले बनिएको त्यो भाग हुँदथ्यो, त्यो च्याप्टो परेको भाग, डल्लै त्यो स्ल्याब नै सुनको थियो भन्दा हाम्रो आँखामा नि कस्तो मजाको कुरा हुन्थ्यो जस्तो त लाग्छ नि, होइन। कृपा आसन चाहिँ हेर्दाखेरि कस्तो चाहिँ देखिन्छ तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि नि, लेवी 16:14 त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूको निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इजरायलीहरूको अशुद्धि, अपराध र तिनीहरूको जम्मैको पापको कारणले महापवित्र स्थानको निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बिचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। कृपा आसन चाहिँ के को लागि थियो भनेर भन्नुहुन्छ भने, महापुजारीले चाहिँ जब पनि मान्छेको पापको लागि भेडा या बोका या साँडेको बलि चढाउँदथ्यो नि, त्यसको रगत बोकेर भित्र पस्नु पर्दथ्यो। आफ्नो औँला चाहिँ के गर्थ्यो, त्यसभित्र हाल्थ्यो अनि त्यो औँलाले के गर्नुपर्थ्यो, त्यो रगत चाहिँ यसरी छर्किनु पर्थ्यो। कतिपल्ट? 7 पल्ट। कृपा आसनको ओल्लोपट्टि चाहिँ को छ, असफलताले भरिएको मान्छे जसले बलिदान चाहिँ चढाउनुको लागि पुजारीलाई दिएको छ। उतापट्टि चाहिँ को छ भन्नुहोस् त, पवित्रताको यति साह्रो अल्गो मापदण्ड भएको परमेश्वर छ जसको नजिक मान्छे जानु सक्दैन, मर्छ। दुईटाको बिचमा चाहिँ के छ भन्नुहोस् त, पुजारी र कृपा आसन छ। अनि जसै त्यो भेडा या बोकाको रगत चढाइन्थ्यो त्यसमाथि यसरी छर्केर, परमेश्वरले नि त्यो अयोग्य मान्छेलाई हेर्नुहुन्न, तर उसका लागि मारिएको त्यो निर्दोष पशुको रगतलाई जसै हेर्नुहुन्थ्यो नि, त्यति बेला चाहिँ त्यो निर्दोष रगतले गर्दाखेरि चाहिँ परमेश्वरले मान्छेको अधर्मलाई चाहिँ नहेर्ने फैसला गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कृपा आसनबाट के बग्न सुरु हुँदथ्यो, आशिष बग्न सुरु हुँदथ्यो। तपाईँ र मेरो लागि मिठो कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले जब भत्केको दाउदको पाललाई निर्माण गर्दै हुनुहुन्छ नि, दाउदको पालको विशेषता चाहिँ परमेश्वरको उपस्थिति बस्ने बाचाको सन्दुक हो। अहिलेको भाषामा बाचाको सन्दुक छैन, तर परमेश्वरको उपस्थिति भयानक छ। तर यो भयानक उपस्थितिभित्र पनि तपाईँ किन चाहिँ आउनु सक्नुहुन्छ भनेदेखि नि, तपाईँको लागि येशू मारिनु भएको छ। परमेश्वरको भेडा, परमेश्वरको पाठाको रूपमा प्रभु येशू क्रुसमा बलिदान हुनुभएको छ। उहाँले अधर्म गर्नु भएन, पाप गर्नु भएन, तर तपाईँले गरेको सबै अधर्म अनि यहाँसम्म कि तपाईँले भविष्यमा तपाईँबाट हुने सबै अधर्म पनि प्रभु येशूले वन्स फर अल भन्छ है त, एकैपल्टमा आफूमाथि बोक्नुभयो, आफ्नो रगत बगाउनु भयो। अनि स्वर्गको कृपा आसन अगाडि चाहिँ परमेश्वरले नै प्रभु येशूले आफ्नो रगत घोप्टाउनु भयो। अनि आजको दिन परमेश्वरको सामु जब उहाँसित सङ्गति गर्न आउनुहुन्छ नि, तपाईँको जीवनलाई नै परमेश्वर यसरी कोट्याएर हेर्नु हो भने त उज्जाले त छुएर मर्यो, तपाईँ त हेर्दैखेरि मर्नुहुने थियो होला। हेर्नुहोस् है, तपाईँ र मेरो जुन योग्य छैन, तर मिठो कुरा सुन्न चाहनुहुन्छ, आजको दिन तपाईँ जसै परमेश्वरसित सङ्गति गर्नका लागि परमेश्वरको पालभित्र जसै पस्नुहुन्छ नि, परमेश्वर तपाईँलाई हेर्नुहुन्न, तर तपाईँको लागि बगाइएको परमेश्वरको छोराको रगतलाई जसै परमेश्वरले हेर्नुहुन्छ, त्यो रगतलाई चाहिँ के भनेको छ, प्रायश्चितको रगत, ब्लड अफ एटोनमेन्ट भनेको चाहिँ, एटोनमेन्टको लागि जुन शब्द प्रयोग भएको छ त्यसलाई अर्को शब्दमा ऱ्यान्सम पनि भन्नु सक्छ। कसैको लागि, कसैको ज्यानको लागि चुकाएको दाम है त। परमेश्वरले जसै त्यो रगत हेर्नुहुन्छ, तपाईँ त अयोग्य नै हुनुहुन्छ, तर तपाईँको लागि प्रभु येशूले बगाउनु भएको रगतभित्र चाहिँ नि हाइएस्ट क्वालिफिकेसन छ, जसले त्यो बाचाको सन्दुकभित्र बसेको परमेश्वरको महिमाको महानतालाई चाहिँ म्याच गर्नु सक्दछ। अनि परमेश्वरले जसै त्यो रगतलाई हेर्नुहुन्छ नि, तपाईँलाई स्वीकार गर्नुहुन्छ। अनि यो ठाउँमा आइपुग्दा चाहिँ प्रभुको उपस्थितिभित्र तपाईँले सङ्गति गर्न सुरु गर्नुहुन्छ।
शक्तिशाली कुरा छ है। त्यसो त आजको दिन तपाईँ अयोग्य मान्छे हुनुहुन्छ, तपाईँले जीवनमा काम बिगार्नु भएको छ, बितेको हप्ता तपाईँले भुल गर्नुभएको छ, तपाईँको जीवन ढलेको छ होला, तपाईँले आफूलाई सही अनुभव गरिराख्नु भएको छैन होला। पहिला मेरो जीवन सही गर्छु र प्रभुको अगाडि आउँछु न भन्नुहोस्, उहाँसित बस्न सुरु गर्नुहोस्। अनि परमेश्वरले यो दिनमा चाहिँ के खोज्दै हुनुहुन्छ? दाउदको भत्केको पाल निर्माण गर्ने मान्छे खोज्दै हुनुहुन्छ। जहाँभित्र दाउदले ईश्वरको उपस्थितिलाई भेटाउने कोसिस गरेको थिए, परमेश्वरको उपस्थितिको निम्ति तिर्सना गर्ने, तिर्खाउने, खोज्ने मान्छे समस्या समाधान हुनुको लागि मात्र, उहाँलाई मन पराउनुको लागि, उहाँलाई एडमायर गर्नको लागि, उहाँको आवाज सुन्नको लागि, उहाँको मुहारलाई हेर्नका लागि आउने मान्छे आजको दिन खोज्दै हुनुहुन्छ। के तपाईँ योग्य भएर? योग्यता कोही पनि छैन, तर कृपा आसनमाथि बगेको रगत चाहिँ तपाईँको लागि इनफ छ। यसले चाहिँ तपाईँको सारा अयोग्यतालाई चाहिँ के गर्दछ भनेदेखि हटाउँदछ। अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ एभ्री गिल्ट, एभ्री कन्डेमनेसन चाहिँ मेटिनु पर्ने हो। याकुबले यरुसलेमको त्यो मिटिङमा नि किन चाहिँ दाउदको भत्केको पाललाई प्रभुले निर्माण गर्दा चाहिँ अन्य जातिलाई ग्रहण गर्छ भनेर तपाईँलाई थाहा छ? इजरायलीहरू व्यवस्थाले धर्मी ठहरिने भएदेखि प्रभु यीशु मारिने जरुरतै थिएन। तर इजरायली होस् कि अन्य जाति होस्, परमेश्वरले मान्छेलाई चाहिँ नि व्यवस्थाको उपलब्धिको आधारमा होइन, उसको लागि बगेको थुमाको रगतको कारण ग्रहण गर्नुहुन्छ भन्ने कुरा बुझाउनका लागि चाहिँ याकुबले के को कुरा गर्दैछ भने दाउदको तम्बुको कुरा गर्दैछ। प्रस्थान 25:22, त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाई पार्टीको सन्दुकमाथि हुने ती दुई करुबहरूको बीचबाट इस्राएलको निम्ति ती सबै आज्ञाहरू म तँलाई दिनेछु। गवाईको पार्टीको कुरा गर्नु र बाचाको सन्दुकको तल्लो भागको कुरा गर्नु भन्छ त आउने साथ मर्छस्। तर कृपा आसनमाथि बसेको मेरो कृपा र त्यसमाथि बगाएको रगतको कारणले गर्दा नि अब म तँसित भेट गर्न सुरु गर्नेछु, तेरो र मेरो सङ्गति हुनेछ। अनि आजको दिन परमेश्वरले तपाईँलाई उहाँसित सङ्गति गर्नको लागि बोलाउँदै हुनुहुन्छ, उहाँसित बस्नको लागि बोलाउँदै हुनुहुन्छ। ब्रह्माण्डलाई बनाउने परमेश्वरले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ? आइज, दाउदको भत्केको पाल चाहिँ तैँले निर्माण गर्न सुरु गरे, किनकि त्यो पाल चाहिँ नि दाउदले मलाई खोज्नको लागि निर्माण गरेको थियो, मेरो उपस्थितिलाई भेटाउनको लागि उसले निर्माण गरेको पाल थियो। अनि म के विश्वास गर्छु भन्दाखेरि परमेश्वरले दाउदको भत्केको पाललाई निर्माण गर्दै हुनुहुन्छ। उहाँको उपस्थितिभित्र इन्टिमेटली बस्ने मान्छेहरू चाहिँ परमेश्वरले रेज गर्दै हुनुहुन्छ। तेस्रो कुरामा म तपाईँलाई लैजाँदैछु। परमेश्वरको अगाडि आउँदाखेरि उहाँको कृपा आसनबाट, उहाँसितको सङ्गतिबाट चाहिँ जीवन बग्दछ। यद्यपि हामी परमेश्वरको अगाडि आउँदाखेरि केही खोज्नुको लागि आउँदैनौँ, हिलिङ माग्न आउँदैनौँ, खाँचो लिएर आउँदैनौँ। खाँचोको लागि आउनु पनि नराम्रो छैन। बाइबलमा अर्जी बिन्ती भन्ने प्रार्थनाहरू दिएको छ जहाँ खाँचो प्रभुको अगाडि लैजान सकिन्छ। अन्तर्बिन्ती भन्ने प्रार्थना दिएको छ जहाँ हामी अरू मान्छेको लागि प्रार्थना गर्न सक्छौँ, यो पनि प्रार्थनै हो। तर सधैँ तपाईँलाई नि खाँचै हुनुपर्छ भन्ने छैन। कोही कोही बेला तपाईँ प्रभुलाई मन पराउनको लागि, उहाँलाई एडमायर गर्नको लागि, उहाँसित बस्नको लागि, सङ्गति गर्नका लागि तपाईँ जब आउनुहुन्छ नि, तपाईँ के माग्नका लागि नआएको होला, तर चर्चले या तपाईँले नि परिवारले परमेश्वरको उपस्थितिमा बस्नु र उहाँसित सङ्गति गर्ने कुरालाई चाहिँ कायम चाहिँ राख्नुभयो भनेदेखि नि तपाईँले माग्नु पर्दैन, केही चाहिँ बग्न सुरु हुँदछ। दोस्रो समुएल 6:9-12, त्यस दिन दाउद परमप्रभुसँग डराए र भने अब परमप्रभुको सन्दुकमा आफूसँग कसरी राख्न सकौँला। परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भने जब दाउदलाई सुनाइयो तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। उज्जा त मरे है त, अघि त्यो गोरु गाडीलाई समात्ने कोसिस गर्दाखेरि मरिगयो। दाउदलाई डर लाग्यो। अनि कहाँ लैजाउँ हुँदाखेरि छेउमा कसको घर रहेछ? ओबेद एदोमको घर रहेछ, यसको घरमा राखौँ। ओबेद एदोमलाई पनि छु अब होला, अघि मान्छे मरेको, त्यो चाहिँ उसको घरमा लैजा भन्दैछ। अब राजाको हुकुम हो, अब काट्नु पनि भएन। तर ओबेद एदोम चाहिँ को थियो भनेर बुझ्न चाहनुहुन्छ भने यसको एक्सप्लेनेसन बाइबलले दिएको छैन। तपाईँले यो बारेमा नि जोसेफ प्रिन्सले प्रचार गरेको यति मिठो वचन छ ओबेद एदोमको, उसले एक्सप्लेनेसन केलाएको छ। तपाईँले पढ्नु चाहिँ भयो भने तपाईँको परिवारको दिशै बदलिनु सुरु हुन्छ। यसको टाइटल चाहिँ नि मैले एक्ज्याक्ट थाहा भएन,
तर तपाईँको परिवारलाई चाहिँ प्रभुले कसरी चाहिँ बदलाउन चाहनुहुन्छ भने राम्रो टिचिङ छ, खोजेर हेर्नु। जोसेफ प्रिन्सको टिचिङ छ। अब ओबेदेदोमले के भन्नु, राजालाई नो भन्नु सक्दैन, तर अगाडि को लडिराखेको छ? कसको लास लडिरहेको छ? उज्जाको त्यो छुँदाखेरि उज्जा मरेको छ। उज्जा मर्यो, कसरी लानु बाचाको सन्दुक त्यो घरमा? तर ओबेदेदोमले राजाको कुरा अब तर्काउन सकेन, बाचाको सन्दुक भित्र ल्यायो। तर ओबेदेदोमले नि 3 महिना चाहिँ बाचाको सन्दुक उसको घरमा बस्दा चाहिँ प्रभुको उपस्थितिलाई यति बेसी स्याहारे, यति बेसी आदर गरे अरे। अचम्मको कुरा चाहिँ 11 पदमा छ। यसरी परमप्रभुको सन्दुक ओबेदेदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेदेदोम र तिनको सबै घरानालाई आशिष दिनुभयो। उनले जति त्यो बाचाको सन्दुकभित्र भएको प्रभुको उपस्थितिलाई आदर गर्यो नि, परमेश्वरसित सङ्गति गर्न जब सुरु गर्यो, कोही चाहिँ नि खानाचीको साथमा छँदा ती मरेको छ, तर कसैले चाहिँ प्रभुको उपस्थितिसित सङ्गति गर्दाखेरि नि आशिष खुल्न सुरु भएको छ। आशिष पनि यस्तो चाहिँ खुल्यो, उसको घरानामा आशिष आयो, छोराछोरीमा आशिष आयो भनेर बाइबलले भन्छ। अर्को ठाउँमा उसको केमा पनि आशिष आयो अरे। सबै थोक, थोक भनेको चाहिँ मान्छे होइन है, पैसा चाहिँ थोक हो। पैसामा आशिष आयो, भेडा बाख्रामा आशिष आयो, बिजनेसमा आशिष आयो, घरमा आशिष आयो। 3 महिनामा चाहिँ ओबेदेदोमको परिवार चाहिँ आशिषले बदलेर कहाँदेखि कहाँ पुग्यो अरे। गहिरो कुरा बुझ्न चाहनुहुन्छ? तपाईँले परमेश्वरको उपस्थितिमा नि घनिष्ठताका साथमा बस्ने कुरालाई चाहिँ सिक्नु चाहिँ भयो भनेदेखि माग्नु पर्दैन, तपाईँको घराना बदलन सुरु हुन्छ। हस्बेन्ड वाइफको रिलेसनसिप बदलन सुरु हुँदछ, छोराछोरी बदलन सुरु हुँदछ, बिजनेस बदलन सुरु हुँदछ, तपाईँको नोकरी पेसा सबै कुरा बदलाउँदछ। आशिषले सबै कुरा बदलाउँदछ। परमेश्वरको उपस्थिति आउँदा आशिष नहुनु चाहिँ नि इम्पोसिबल हो। परमेश्वर जहाँ पनि जानुहुन्छ नि आशिष दिनु पर्दैन। त्यो चाहिँ उहाँको उपस्थितिबाट आफै एमिट हुने कुराहरू हो, त्यो चाहिँ आफै उत्पन्न हुने कुराहरू हो। ओबेदेदोमको घरमा नि 3 महिना बस्दा नि ओबेदेदोमको घर चाहिँ आशिषले गर्दा नि कहाँदेखि कहाँ पुग्यो अरे। तपाईँले प्रभुको उपस्थितिलाई चाहिँ नि इन्टिमेटली रेस्पेक्ट गर्न सिक्नुभयो, उहाँसित बस्न चाहिँ सिक्नुभयो भनेदेखि नि केही माग्नको लागि नआउनुहोस्। कोही बेला उपवास चाहिँ नि उहाँलाई मन पराउनको लागि बस्नुहोस्, कोही बेला आराधना चाहिँ उहाँलाई आदर गर्नको लागि गर्नुहोस्। तर जब तपाईँले यो आदत चाहिँ विकास गर्नुहुन्छ, म केही समय बित्दा नबित्दा नि मान्छेले फरक देख्न सुरु गरिहाल्छ। तपाईँ उठेर कहाँदेखि कहाँ पुग्नुहुन्छ, तपाईँको सबै कुरा हुने ट्रान्सफर्मेसन आउन सुरु हुन्छ है त। अनि दाउदको कानमा पुग्यो अरे। तपाईँले जबरजस्ती ओबेदेदोमको घरमा हालेको थियो नि बाचाको सन्दुक, त्यसको घर त मौलाएर त आमामा कस्तो भएको छ र दाउदलाई के भयो अरे सक्ने रहेछ। अनि उसले गएर फेरि ल्यायो भन्छ है त। तर प्रभुको उपस्थितिबाट केही न केही कुरा चाहिँ आउँदछ। आमोस 9:11 देखि 14। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसको पहलहरू मरम्मत गर्नेछु, अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ, बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ, पर्वतहरूबाट नयाँ दाख मात्रै चुनेछ, सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएको प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु र ध्वंस भएको सहरलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछ। तिनीहरूले दाखबारी लगाएर तिनका दाखमध्ये पिउनेछन्, तिनीहरूले बगैँचा बनाएर तिनका फलहरू पिउनेछन्। अघि याकुबले यरुसलेमको मिटिङमा चाहिँ यो पदलाई कोट गरेको है त। आमोस 9:11 पदलाई उसले कोट गरेको छ, 12 पदलाई कोट गरेको छ। अनि उसले के भन्दैछ, परमेश्वर भन्नुहुन्छ अन्तिम दिनमा चाहिँ परमेश्वरले दाउदको भत्केको पाललाई फेरि पुनर्निर्माण गर्नुहुन्छ। जो पनि त्यो पुनर्निर्माण हुन्छ नि 13 पद पुरा हुन सुरु हुन्छ। त्यसको प्रभाव चाहिँ 13 पदमा चाहिँ के भन्छ, परमप्रभु भन्नुहुन्छ यस्ता दिन आउँदैछ। अनि त्यो चाहिँ के अरे, कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ, बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। सिजन ओभरल्याप हुन सुरु हुनेछ। फसल चाहिँ यस्तो आउनेछ, यसपालिको फसल बटुल्दा बटुल्दै के को टाइम हुनेछ, रोप्ने टाइम आइहाल्नेछ। एहे अलिक दिन पर्खन, अहिले पहिलाको सकेकै छैन भन्दै गरेको हुन्छ, रोप्ने समय सुरु भइहाल्छ। रोप्दै मात्र गरेको हुन्छ, फेरि कटनी गर्ने टाइम आउँदछ। अनि परमेश्वरले टाइमलाई श्रिङ्क गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले समयलाई खुम्च्याउन सुरु गर्नुहुन्छ।
जुन कुरा हुनु चाहिँ नेचुरल प्रोसेसमा चाहिँ वर्षौँ लाग्नुपर्ने हो, परमेश्वरले महिनौमा पुरा गर्न सुरु गर्नुहुनेछ। जुन कुरा पुरा हुनु चाहिँ महिनौँ लाग्नुपर्ने हो, परमेश्वरले हप्तामा सुरु गर्नुहुनेछ है त। जुन कुरा पुरा हुनु नेचुरल प्रोसेसभित्र चाहिँ हप्ता लाग्नुपर्ने हो, परमेश्वरले एक दिनमा गर्नुहुनेछ। अनि जुन कुरा पुरा हुनु चाहिँ दिन लाग्नुपर्ने हो, परमेश्वर इन्स्ट्यान्टमा पुरा गर्नुहुन्छ। दाउदको भत्केको पाल जसै पुनर्निर्माण हुन्छ र मान्छेले परमेश्वरसितको इन्टिमेसी खोज्न सुरु हुन्छ नि, परमेश्वरले टाइमलाई चाहिँ स्पिड अप गर्न सुरु गर्नुहुन्छ। न्यू लिभिङ ट्रान्सलेसनबाट 9:13, द टाइम विल कम सेज द लर्ड when the grain and grapes will grow faster than they can be harvested. यति छिटो हुर्किने छ कि हार्भेस्ट गर्नु के पर्ने छ, यतापट्टि हार्भेस्ट गर्दैछ, यतापट्टि उम्रिँदैछ है त। The terrace vineyard on the hills of Israel will drip with sweet wine. मजाको कुरा चाहिँ के छ भनेदेखि नि, दुईटा ऋतु चाहिँ ओभरल्याप हुनेछ। कुन चाहिँ हार्भेस्टको ऋतु हो र कुन चाहिँ प्लान्टिङको ऋतु हो मान्छेले भुल्नेछ। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि नि, दाउदको भत्केको पाल चाहिँ निर्माण चाहिँ भयो भनेदेखि नि ऋतु ओभरल्याप हुन सुरु हुन्छ। एनी टाइम प्लान्टिङ हुनसक्छ, एनी टाइम हार्भेस्टिङ हुन सुरु हुन्छ। म समयलाई चाहिँ श्रिङ्क गर्न सुरु गर्नेछु। वर्षौँ लाग्नुपर्ने कुरालाई म इन्स्ट्यान्टमा कम्प्लिट गर्न सुरु गर्नेछु। अनि म के विश्वास गर्छु, यस चर्चभित्र कतिजनाको मिराकल नि रिलिज हुन लागेको छ। कसरी हुन्छ थाहा छैन, तर म के विश्वास गर्छु, यति बेला प्रभु कतिजनासित बोल्दै हुनुहुन्छ। त भन्छस् वर्षौँ लाग्छ र अब हुँदैन, तर परमेश्वरले भन्नुहुन्छ म तेरो टाइमलाई श्रिङ्क गर्नेछु, समयलाई म खुम्च्याउन सुरु गर्नेछु र समयको लिमिटेसनदेखि बाहिर चाहिँ म त्यसलाई पुरा गर्न सुरु गर्नेछु है त। अनि यो चाहिँ त्यति बेला हुँदछ जब परमेश्वरको अगाडि नै दाउदको भत्केको पाल चाहिँ निर्माण हुन सुरु हुँदछ। मान्छेले इन्टिमेसीमा परमेश्वरलाई खोज्न सुरु गर्दछ। यूहन्ना 15:4 र 5, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाहको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाहको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउने छ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभु यीशुले के भन्नुभयो भनेदेखि नि, रिमेन इन मी, अबाइड इन मी, मसित बस। अबाइड भनेको चाहिँ बस्नु है त, रहनु, सँगै बस्नु, मसँग बस्नु सिक। मसँग चाहिँ तिमीहरू बस्नु सिक्यौ, मेरो उपस्थितिमा चाहिँ समय व्यतीत गर्न सिक्यौ, मेरो उपस्थितिलाई चाहिँ मन पराउन चाहिँ सिक्यौ भनेदेखि तिमीले फल फलाउन पर्दैन, फल त आफै फल्न सुरु हुँदछ। आज धेरैजना नि फ्रुटलेसनेसको अवस्थाबाट गएको कारण धेरैजनाको मिनिस्ट्रीमा फल नपरेको, ग्रोथ नआएको, ट्रान्सफर्मेसन नआएको, धेरैजनाको एफर्ट चाहिँ नि तपाईँको एफर्टमाथि मात्र डिपेन्डेन्ट छ, ब्लेसिङ छैन। याद राख्नु छ, मान्छे उँभो छ नि, या त एफर्टले लाग्दछ, या त केले लाग्दछ, ब्लेसिङले, या त कोसिसले लाग्दछ, या चाहिँ आशिषले उँभो लाग्दछ। जब आशिषले तपाईँ उँभो लाग्नुहुन्छ नि, तपाईँले कोसिस गर्दाखेरि नि त्यो कोसिसभित्र मरिमेट्नु पर्दैन। तपाईँले नि त्यो कोसिस गर्दै गर्दाखेरि यति सजिलोसित हुन सुरु हुँदछ। तर जब ब्लेसिङदेखि बाहिर काम गर्नुहुन्छ नि, तपाईँले सफलतालाई चाहिँ हड्डी घटेर हासिल गर्नुपर्छ, अनि त्यो एनी टाइम हराउन सक्छ। तपाईँले त्यसलाई जोगाउनको लागि के गर्नुपर्छ, बल लगाउनु पर्छ। आशिषभित्र चाहिँ नि परिश्रम त गर्नुपर्छ, तर हड्डी घोट्नुपर्ने परिस्थिति कहिले पनि हुँदैन। प्रभु यीशुले के भन्नुहुन्छ भने, फ्रुट चाहिँ नि एफर्टले फल्दैन, मसित बस्नुबाट फल्दछ। धेरै मान्छे, धेरै परिवार, धेरै अगुवाहरूले नि एफर्ट त लाउँदैछ, तर उहाँसित बस्नु भन्ने कुरालाई चाहिँ के गरेको छैन, मान्यता दिएको छैन। उहाँसित बस्नु, प्रार्थना गर्नु होइन है, बरबराउनु होइन, उहाँसित बस्नु, उहाँको उपस्थितिलाई इन्जोय गर्नु। कोही बेला शान्त भएर, कोही बेला बोलेर, कोही बेला अन्य भाषामा प्रार्थना गरेर उहाँसित बस्नुलाई चाहिँ प्रायोरिटी बनाउनुहोस्। तपाईँको जिन्दगीमा नि तपाईँले अचम्मको फ्रुटफुलनेस देख्न सुरु गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला।